हेलो गाइज, के छ सन्चै हुनुहुन्छ? म पनि एकदमै आरामै छु। आज म तपाईँहरूलाई फेरि पनि एउटा ब्रान्ड न्यू भिडियो लिएर आइसकेको छु। हाम्रो वार चाहिँ आज फोर्थ डेज भइसकेको छ वारको, होइन? हेर्नुहोस् न, अब मेरो अहिले भर्खरै मेरो टाउन हल 14 भएको छ भर्खरै है। अब यहाँनिर टाउन हल मैले हान्नुपर्ने भनेको चाहिँ हेर्नुहोस् त, यहाँ यति धेरै माथिको छ, जस्तै 16-17हरूको छ होइन। र म चाहिँ खोजी 14 को बेसलाई ट्राई गर्न जाँदैछु है त। ल एकचोटि हेरौँ म चाहिँ कुन चाहिँ बेस हान्छु भन्दाखेरि, ल यही बेस हान्छु है त। ल मेरो आर्मीमा चाहिँ सिम्पल सिसी नै लिएको हेर्नुहोस्। ल म सिसीहरू पनि लिन्छु पहिला। ल सिसीहरू सबै लिइसक्यो। मेरो आर्मी चाहिँ सिम्पल यही हुनेछ है त। डाइरेक्ट अट्याकमै गएर म तपाईँहरूलाई सबै प्लानिङहरू भन्नेछु है त। ल लेट्स गो। ल मेरो वारको अट्याकमा म आइसकेको छु। म चाहिँ सबभन्दा पहिला आरसीलाई यो साइडबाट चलाउँछु। त्यसपछि आरसी चार्ज गरिसकेपछि अनि हेरौँ कतापट्टिबाट हुन्छ। क्विनको एरो छोड्छु अनि त्यसपछि बल्ल अरू आर्मीहरू छोड्छु है त। ल ढिला नगरिकन अट्याक गरिहालौँ है त। लेट्स गो। एबिलिटी दिए। बमसम छ त होइन? गन्दै बर्बाद भएको उडाइदिए भाइ त्यसलाई नि। यस्तै हुन्छ क्या आरसीमा। कता जान्छ थाहा नै हुँदैन। केही छैन। ओके, एउटा एयर डिफेन्स हाल्छु म यहाँबाट टक्क क्विनको एरोमा। ओ झरेन यार। यहीँबाट जान्छु म सब आर्मीहरू लिएर। आर्मीहरू देख्यो नि त म त। ओके ल है, 3 स्टारतिर बढ्दैछ अगाडि। दामी भइरहेछ है, अट्याक चाहिँ दामी भइरहेछ। दामी एकदमै दामी भइरहेछ है। ल त्यो पनि यसको एबिलिटी के स्वाग गर्ने है। ल एउटा इन्भिजिबल र अनि रिकल स्पेल चाहिँ युवा स्वागमा है त। ल चक्क। ओके, आजको लागि चाहिँ यही एउटा सिम्पल स्ट्राटेजीको साथमा एउटा भिडियो बनाएको छु। यति नै है त। ल आजको लागि चाहिँ यो वार स्योरै अब हामी हार्छ नै होला जस्तो लाग्छ, किनभने हाम्रो बेसहरू एकदम सानो छ। ल के भयो त रिजल्ट चाहिँ म तपाईँलाई भोलि देखाउनेछु। आजलाई चाहिँ यति नै। थ्याङ्क यू सो मच फर योर टाइम। ओके, ह्याभ अ गुड डे, बाई।